हेलो हाई नमस्ते सबैलाई नमस्ते साथीहरू आज एउटा जस्तो कुप्रो भयो किनभने मैले माछा चलाएको थिएँ कि चिलो लाग्छ नि त्यही भएर ल आज चाहिँ मेरो माछा मजाले ड्राई गरेर मजाले फ्राई गरेर चाहिँ ए अब यो खानु लागेको है अनि माछाको सुप चाहिँ टक्क परेको यहाँ छ अनि यो चाहिँ सलाद तरी यो चाहिँ माछाको अलिअलि तेल सेल पनि लाग्यो कि यो चाहिँ सलाद तरी यहाँ लसुन तसुन अग्रम बग्रम ल अनि खर्सानी चाहिँ ल जेनबाट खाँदा खाँदा वाक्कै भयो अनि ल झरेहरूको पनि अनि लेमन चाहिँ एकदमै मलाई माछाको सुपसँग मनपर्छ है ल अनि चाहिँ लेमन चाहिँ सट्टै राख्छु यहाँ माछाको सुप अनि पोर्कहरूसँग चाहिँ एकदमै मलाई मनपर्छ यो अहिले खानु चाहियो भने यहाँ राख्दै गर्छु ल पे पप्रिका चाहिँ एकदमै मनपर्छ ल के के छ अब देख्नु सकिँदैन पहिला मेरो मम्मीले भन्नुहुन्थ्यो कि ए साईले काहीँले अन्तरी जन्तरी मन्तरी भनेर यसरी बोलाउनुहुन्थ्यो कि अनि हामी सुन्दिनँ थियौँ कि अब माथितिर बसिरहेको हुन्छ कहाँ सुन्नु त है ए तिम्रो कान छैन तिन थाल बिरालो नाग्न नसक्ने भात खान्छ अहिले पकाउँदा पकाउँदा त्यो याद आयो कि मलाई बिरालो नाग्न नसक्ने भात खान्छ सुन्दैनस् कि क्या हो भने सुन्दैनस् भन्नुहुन्थ्यो कि मेरो मम्मीले सही पऱ्यो त्यस्ता बिरालो नाग्न नसक्ने मेरो खाना छ ल अब चाहिँ म खानु सुरुवात गरेँ ल प्याज स्याज आजभर त लसुनतिर पनि यसो टन तन्केको छ ल यहाँ लसुन पनि अर्डर रहेछ झ्यारेर राम्रो साल दिदीको खाना पनि है लु अब लसुन पनि एउटा दुइटा हो र फेरि चारवटा है यहाँ मैले खासै यहाँ माछा चाहिँ यहाँ लाएर ल्याएको थिएँ कि माछा अहिले प्रभु माछाको तेल यो चाहिँ म खाँदिनँ है ल लु अब चाहिँ म खाएँ ल तन्द्रङ तन्द्रङ झोलसँग ओहो प्रभु चम्चीको प्रभु पोल्यो गच्चमले पोल्यो आज ल मेरो मम्मीले त्यो भनेको ट्याक्क अहिले यहाँ भन्छु भनेर भनेको होइन कि अहिले खा यो पकाउँदा पकाउँदै याद आयो कि यो पसिँदाखेरि ल खाना बिरा नाग्न सक्ने गरी खान्छ भरे सुन्दैनस् टेर्दैनस् ले भने भन्नुहुन्थ्यो नि त ल एकजनाले कमेन्ट गर्नुभयो कान्छीले नेपालबाट थालेर आऊ भन्नु पऱ्यो अब त भएन हो साइली बहिनी थाल सानो भयो भन्दै अब यत्रो छ थाल है सबै ठेसेर ठेसेर सबै त्यो भातिर लु अब कान्छीलाई लिएर आऊ नेपालमा कान्छीले भन्दा फेरि कान्छी जस्तो अल्छी ल्याउनु त प्रभु के ल्याउनु त्यसै नि म भए चाहिँ बोकी ल्याउँछु होला कान्छीले चाहिँ अल्छी मान्छे त्यस्तो तन्द्रङ मन्द्रङ यस्तो उस्तो ल्याउनु लाग त ल्यायो भने अलिक खर्चा ल्याउँछ होला त्यति हो थाल त यहीँ पाउँछ नेपालबाट ल्याउनुपर्छ भन्छ होइन अब नाङ्लो मगाएर खानु पऱ्यो अनलाइनबाट नाङ्लो एउटा मगाउनु पऱ्यो टुपिठार हुन्छ यो मेरो लसुन अब यो कहाँबाट खाने भने पो थाहा भएन त है ल सानो ठुलो साइज छैन फेरि यो माछाको पनि है तिम्रो छोप्लाको अचार ल्याउँछु भनेर किचनमा राखेको थिएँ बिर्सेछु अब जान्न है लिनु अल्छी लाग्छ फ्रिजबाट झिकेर ठ्याक्क राखेको थिएँ बाहिर वाउ Mm-hmm.
अवधि सामान मिल्ने भएछ क्या. मलाई यस्तो सुप चाहिँ साह्रो पिउनु मनपर्छ है. धनियाँ सरी अन्त मैले के अरे पिस कडी पनि लगाइदिएको लन्ली पनि चार है. बबल भइसक्यो मजा पायो. त्यस्तो मिसा खर्छ नि यो अल सिजन भएर होला. फेरि कल त पिरै हुँदैन. खर्सानी पनि हाल्न सक्ने भएछ. बेसरी महँगी बढेछ खर्सानी पनि. खर्सानी त के भन्नु सबै नै महँगी बढेको. बेसरी खानेकुरा महँगी बढेछ यहाँ पनि. आठ लसुन मासुको उसले देख्छ देख्छ न. ए यस्तो मैले पाएँ. मसला चाहिँ मजाले फ्राई गरेको मेरिनेट गर्छु दामी. काँडा चाहिँ म यता फालिदिन्छु ल. यसो ठुलो भयो है काँडा नेत्राले काँडा त मासु त खानु मन लाग्ने क्या. काँडा कुँडी खङ्ग्राङ खुनी के हुने यो मासु खाँदा चाहिँ साह्रै असजिलो हुने क्या. पिउँदा त तातो हुँदैछ सुप त. मलाई त फेरि पिरो भयो भने त जिब्रो सिब्रो मुख सुख सबै त पात तातो हुन्छ हौ.
ल बल बल प्याज खर्सानी लसुन टोक्दै दिवसको लागि चाहिँ हाल्नु फेरि खर्सानी दुई चासेको सबै जुठो भातै परे जुठै जुठो भए के भएको हुँदैछ मलाई सालीले सबै जुठो झर्छ त कता कतातिर साह्रो लामो लामो काँडा हो थत लक्ष्म त यति धेरै बाक्नुहुन्न है काँडा यो त साह्रो काँडा आज किन छिरमिरी भएको यो बाख्रो बाख्रो सिङ्गै माछा टक्कै मेरो आमाले भनेको पो याद छ क्या भनेको सुन्दैन थियो नि हामीले टेर्दैन थियो नि त हामी जेठी माइली साइली काहीले अन्तरी बिरा लानुसार भएको खाने तिमीहरू सुन्दैनस् भन्नुहुन्छ सयपरि
एक पॉकेट में 10 वटा छ कि 12-15 छ चाइनिजको तिर पाउँछ क्या इन्डियन पसलको तिर भन्दा चाहिँ चाइनिजतिर पसल चाहिँ अरिजिनल हुन्छ अलिक यस्तो ज्यादा हुन्छ तर मिठो पिरो रिग्रेट नै हुँदैन क्या तर कहिले कहिले त अफसिजन हुँदा त नपिरो पनि हुन्छ त्यहाँ पनि चाइनिजकोमा पनि 12-15 वटा हुन्छ होला 450-500 रुपियाँ पर्छ हौ नेपालको 12-15 वटा त हामी दुईजना खायो भने त दुई सामा पिले त चटपट चटपट खायो भने त निकै पुग्छ हौ मैले फेरि यो माछाको नि यो हड्डीहरू एउटा एउटा किरा खानु मन लाग्छ मलाई कस्तो मिठो रस आउँछ नि त अनि एउटा एउटा आनन्दले केला है खायो हुन्छ मजाले खायो अहिले त कान्छीले कान्छीसँग हुँदाखेरि जस्तो कस्तो वाउ चाहिँ भएन आज किन कुनै अझै कान्छीतिर हुँदा त आमामा कम्ती त वा भएको थियो आज यो माछा पनि तर अर्कै हुन्छ हो सजिलो नि माछा रहेनछ क्या अन्त मजाले खायो तेल छ कि मैले न त्यही भएर नखाएको है यो माछाको तेल आउँछ त है यो चाहिँ म फ्यालिदिन्छु ल यहाँ दलियो सबै ल आज सालतिर के पो गरी खान्छ हौ हेर्दा पनि दिदी के गरी खाँदैछ भन्दै हुन्छ होला टाउको चाहिँ म फ्यालिदिनँ किनभने केला खान्छु क्या यो किवी त खाने बानी भएपछि कस्तो हरहर हुने हो कस्तो मिठो छ यो त यो चाहिँ कान्छीले बडो मिस गरेछ होला अनि माछाको तेल लागेको है त्यही भएर मैले यत्रो भएको छ नि त तेल छ है ल मिठो गरी खायो यो टाउको चाहिँ म खान्छु मजाले आनन्द गरेर होइन किनभने माछा चाहिँ त्राई ड्राई पऱ्यो फ्राई गरेको नि त हुन्छ सुप लगाएको त्यही भएर ल आसानी चाहिँ कसरी गाजाङ्ग्रा गुजुङ माजाङ्ग्रा मुजु खायो माफ गरेर बडो मिठो गरी खायो है बाहिर सलल पानी परेछ जाडो मौसम स्थान सुरुवात भइसक्यो नि त अनि माछा खाँदा माछाको सुप खाँदा त बडो आनन्द भयो है तर अलिकति फ्राई गरेको हुन्छ अलिक ज्यादा तेल भएछ त्यही पनि ठिक छ मजाले खायो आनन्द लाग्यो लु खाजा त गल्ती भयो त माफी जान्छु आज दिदी त तल र माथि भित्र बाहिर सबैतिर पुहार केही छैन लु है ल सम्पूर्णलाई मेरो परिवारलाई ह्याप्पी दसैँ भन्दै दसैँ आइसक्यो कि आइसक्यो थाहा छैन है नेपाली क्यालेन्डर हेर्नुपर्छ मैले त मोबाइलतिर किन थाहा हुँदैन नि त के फेसिलिटी के अरे
उयो के अरे फेस्टिभल आएको छ नेपालतिर, के आइसक्यो, गइसक्यो कि आउँदैछ कि बात सकिसक्यो भने पनि थाहा छैन नि त। त्यही भएर चाहिँ ल अब दस तिहार सायद अब दसैँ सकेको 10-15 दिन पछाडि आउँछ, सायद तिहार आउँदै नै होला है। यदि मैले ढिलो भरि पठाएँ भने माफ गर्नु होला। सबैलाई ह्याप्पी तिहार भन्दै सुस्वास्थ्य कामना गरौँ, फेरि नेक्स्ट इयर यसरी नै मनाउन पाऊँ र फेरि तपाईँहरूलाई यसरी नै विस गर्न पाऊँ स्वास्थ्य रहेर है त। लु तपाईँहरू छुट्छु, खाजा त गल्ती तपाईँसँग माफी छँदै, जो जो राम्रो लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु भएको सम्पूर्ण परिवारलाई, कान्छी दिज्यू नभए पनि उसको तर्फबाट अनि मेरो तर्फबाट हृदयबाट माया छ दाजु, बिदा हुन्छु ल हजुरहरू, चाउ चाउ बाई ल, 1000 माया स्वीकार्नु सबैले है फ्यामिली सेरा फ्यामिलीहरूलाई।